नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। बोल्नलाई प्याच्चै बोले तर 24 घण्टा नबित्दै हेचारे तर बिर्सनु हुँदैन त्यो बोलीको रहस्य र अन्तर्य गहिरो छ। नेपालको शिरमाथि गिर खेल्ने क्रम नौलो होइन। दुई विशाल छिमेकीको बीचमा रहेको यो सानो मुलुकभित्र अन्य मुलुकहरू पनि देख्न खोज्नेहरू सलबलाइरहेका छन्। सलबलाउँदै उनीहरू राज्यको नीति निर्माण तहसम्म पुग्ने गरेका छन्। त्यो तहमा पाइला राख्ने बित्तिकै देशभित्र टेस्ट गर्न भए पनि उनीहरू आफ्नो खास स्वार्थको 2-4 शब्द ओकलिदिन्छन्। तरङ्ग बुझ्न र पछि जनमत विद्रोहमा उत्रिएपछि मेरो आशय त्यो होइन भन्दै टार्न खोज्छन्, किनभने उनीहरूलाई यो बानी लागिसकेको विषय हो। लाज शरम पचाउन सकेको विषय पनि हो। निर्देशनमा चल्ने र बोल्नेहरूले सधैँ यसै गर्छन्। यो देशमा कुरा हो राष्ट्रवादी छवि बनाएका यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्री परिषदको उपप्रधानमन्त्री र शहरी विकास मन्त्री माननीय राजेन्द्र महतोको शपथ ग्रहण लगत्तै पदभार ग्रहण गर्न पुग्दा उनले भने हाम्रा सामु 2वटा कार्यभार छन्। एजेन्डालाई सम्बोधन गर्ने एउटा कार्यभार छ भने भविष्यको कार्यभार भनेको यो देशलाई बहुल राष्ट्रिय राज्यको रूपमा लैजानलाई राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्नु हो। बहुल राष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गराउने हो। नेपाल एकल राष्ट्रिय राज्य होइन, बहुल राष्ट्रिय राज्य हो। सुन्नुहोस् राजेन्द्र महतोको यो भनाइ। देशमा एउटा वैकल्पिक एउटा शक्ति निर्माण गर्ने, तपाईको अधिकार पहिचान सुशासन र समृद्धिको सवालहरू जुन पार्टीको एजेन्डा हो त्यो एजेन्डालाई अगाडि बढाउने, बहुल राष्ट्रिय राज्यको स्थापनाको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने, यी कामहरू पार्टीको एजेन्डा हो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको यो भनाइ सुन्नुभयो। न संविधानले देखेको न त कुनै पनि नेपालीले कल्पना नगरेको यो बहुल राज्य महतोको दिमागमा चाहिँ कसरी उब्जियो? के सत्ता साझेदारीको लेनदेनमा लिपिबद्ध गरिएको शर्तका हरफहरू त होइन नि? माननीय महतोले यत्रो आँट चाहिँ कसरी गरे? हुन त सत्तामा सहयात्रा गरेपछि जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सार्वजनिक रूपमा नै भनेका थिए प्रधानमन्त्री ओलीले हाम्रो धेरै माग सम्बोधन गरे र अझै धेरै माग पूरा गर्दैछन्। महतोको दुराशयपूर्ण अभिव्यक्तिपछि सिङ्गो मुलुक तरङ्गित बन्यो। सर्वत्र प्रश्न उठ्यो र यो प्रश्न उठिरहने पनि छ र उठिरहनुपर्छ, किनभने अहिले उब्जिएको आक्रोशको ज्वालाबाट बच्न महतो रक्षात्मक पनि भएको हुन सक्छन्। भनिन्छ नै मुखमा राम राम बगलीमा छुरा। नियत भएकाहरूसँग सदैव सतर्क र सचेत रहनुपर्छ। यो देशको नक्साभित्र समेटिएको यो माटोको सुवास र सुगन्धसँग जोडिएका हिमालदेखि तराईसम्म छरिएका र नेपालको संविधानले चिनेका सबै नेपाली हुन् जसलाई नेपाल आमाको बिछट्टै माया लाग्छ। सगरमाथालाई सिरानी हालेर पहाड र तराईसँग लुटपुटिन मन पराउनेहरू जहिले पनि यही नेपाल आमाको सन्तान हो भन्न मन पराउँछन् र गर्व पनि गर्छन्। तर यही शान्त पोखरीमा ढुङ्गा हानेर छाल उठेको हेर्न मन पराउनेहरू जहिले पनि खेलिरहन मन पराउँछन्। त्यस्ता पात्रहरूको पनि कमी छैन यहाँ जो स्वाधीनता भन्दा परनिधामा बढी रम्न मन पराउँछन्। मुलुक भूकम्पले थिलथिलो भएको बेला छिमेकी भारतले निर्मम नाकाबन्दी गर्यो। भारतले लगाएको नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्नेहरू चुनावमा बढारिए। त्यही नाकाबन्दीको विरोध गरेर नेपाली जनताको संवेदनालाई समात्दै चुनाव आफ्नो पक्षमा पार्ने दल सरकारमा पुग्यो, जसले आम जनता सामु राष्ट्रवादीको छवि पनि बनायो। तर त्यही राष्ट्रवादी भनाउँदाहरू पछि छत्ता छुल्ल भएपछि अहिले सरकार सबै थरीवादी बनेको छ। नेपाली जनता र नेपाल आमाको भक्ति गाउनेहरू मात्र नभई अरू कता कताको गुणगान गाउन रुचाउनेहरू पनि पुगेका छन् सत्तामा। यही भएपछि सार्वजनिक हुन सक्छन् यस्ता अभिव्यक्तिहरू। नेपाली जनताले यही बुझेर होला देशमा स्थिरता खोजेका थिए, एकमना सरकार नै रोजेका थिए। चाहे त्यो जुनसुकै दलको किन नहोस्, तर भइदियो के त? उही अस्थिरता, पराईहरूको हेपाई, हिजो कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा सङ्घीय संसदमा आवाज बुलन्द पारेर सबै नेपालीको मन जित्ने महतो मन सत्तामा पुग्ने बित्तिकै कसरी पग्लियो? कि ती आवाजहरू सत्ता यात्राको सौदाबाजी मात्र थियो त?
दर्शकबिन नपग्लियोस् यसरी कुनै पनि नेपाली नेताहरूको मन। नेपाली जनताले चाहेको पनि यही हो। कुनै पनि नेताको राष्ट्रवाद खोक्रो नहोस्, नीलकाँटाको बोटमा झ्याङ्गिएको परजीवी झार जस्तो पनि नहोस्। बिहान उठ्दा हाँसेको हिमाल हेर्न मन पराउनेहरू तराईका उर्वर फाँटहरूमा लहलह फुलेका धान र गहुँका बालाहरू हरेक बिहान देख्न पाउन्। जय होस् नेपाल आमाको सधैँ सधैँ। यता कोरोनाको त्रास अझै घटेको छैन। स्वास्थ्य मापदण्डको पालना अझै सबैले गर्नुपर्नेछ र सबैजना सचेत र सजग बन्नुपर्नेछ। कोरोनाबाट बाँच्नको लागि तपाईँ आफै सचेत हुनुपर्नेछ र आफ्ना आफन्तलाई पनि सचेत बनाउनु पर्नेछ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। आजको कार्यक्रममा खास गरी अहिले नेपालमा कोरोना संक्रमणको दर बढिरहँदाखेरि अस्पतालहरू भरिभराउ रहेका थिए संक्रमितहरूको उपचारको क्रममा, र यही क्रममा धेरै अस्पतालहरूले भने मानवीयता नै गुमाएका छन्। कुनै पनि संक्रमितले अस्पतालमा पैसा तिर्न नसक्दा अथवा अस्पतालमा 100% भन्दा बढी नै अस्पतालले ठगी गरेको आवाजहरू उठिरहेका छन् र ती संक्रमित ती बिरामीहरूलाई अस्पतालले उपचार नगरेर बाहिर निकाल्नेसम्मको अमानवीय व्यवहार गरेको पछिल्ला घटनाक्रमहरूले पनि देखाएको छ। र आज हामीसँग पोखरा स्थित मणिपाल अस्पतालमा 45 दिनको एउटा शिशु जसको उपचारको लागि मणिपाल अस्पतालमा उनका आफन्तले लिएर पुगेका थिए, जो शिशु कोरोनाबाट संक्रमित थिए। ती शिशुको उपचारको पैसा महँगो भनेको भएर उनका परिवारले तिर्न सक्ने हैसियत नराखेको कारणले गर्दाखेरि आफ्ना सेवाग्राहीको खल्ती छामेर मात्र उपचार गर्ने केही प्राइभेट अस्पतालहरूको कारण स्वास्थ्य क्षेत्र बदनाम छ र पोखराको मणिपाल अस्पतालले यही उदाहरण पेश गरेको छ। ती शिशुको उपचार गराउनको लागि पर्याप्त मात्रामा उनका परिवारसँग उनका बुवाआमासँग पैसा नभएको कारणले गर्दाखेरि अस्पतालले शिशुलाई निकालेको छ। यस सम्बन्धी आजको कार्यक्रममा हामीले रिपोर्ट प्रसारण गर्नेछौँ भने सम्बन्धित व्यक्तिसँग र सम्बन्धित सरोकार राख्ने संस्थाका प्रतिनिधिसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। र यस्तै भेरी अस्पताल जहाँ केही साता अगाडि मात्र यो समयमा फ्रन्टलाइनमा खटेर उच्च आत्मबलको साथ उपचार गराइरहेका चिकित्सकहरूमाथि केही राजनीतिक दलका व्यक्तिहरूले राजनीतिक पहुँचको आडमा आफ्नो दम्ब देखाउँदै चिकित्सकहरूमाथि आक्रमण गरेका थिए। यही विषयलाई आजको कार्यक्रममा पनि हामी फलोअप गर्नेछौँ। र यति बेला भेरी अञ्चल अस्पतालले प्रतिवेदन सार्वजनिक गरेको छ र सम्बन्धित ती व्यक्ति जसले चिकित्सकमाथि घटना घटाएका थिए आफ्नो आवेगलाई सम्हाल्न नसकेको कारणले गर्दा आवेगमा यो घटना घट्न गएको भनेर प्रतिवेदन सार्वजनिक गरेका छन्। यो कोरोना महामारीको समयमा आफ्नो ज्यानलाई समेत जोखिममा राखेर काम गर्ने ती स्वास्थ्यकर्मीमाथि अस्पतालमा ड्युटीमा भएको बेलामा आफ्नो आफन्तको मृत्यु भएको डाक्टर नर्सको लापरवाहीको कारणले भनेर आक्रमण गर्छन् र केही स्वास्थ्यकर्मी र डाक्टर अस्पतालको झ्यालबाट हाम फालेर आफ्नो जीवन जोगाउँछन् र धेरै स्वास्थ्यकर्मीहरू धरनामा बस्न विवश हुन्छन्। तर त्यही व्यक्ति र त्यही समूहले सार्वजनिक गरेको प्रतिवेदनमा भने यो घटना आवेगमा भएको भनिन्छ। यद्यपि यो घटनालाई लिएर भने स्वास्थ्यकर्मीहरूले चित्त बुझाएका छैनन्। यसरी सबैले स्वास्थ्यकर्मीलाई आक्रमण गर्ने र पछि मैले आवेगमा गरेको हुँ भन्ने हो भने देशमा स्वास्थ्यकर्मीहरूले कुन मनस्थितिमा काम गर्छन् भन्ने प्रश्न पनि उठेको छ। यस सम्बन्धी रिपोर्ट पनि रहेको छ र यो विषयमा पनि हामी सम्बन्धित व्यक्तिहरूसँग सरोकार राख्ने प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ प्रत्यक्ष रूपमा। र अर्को एउटा हामीसँग रिपोर्ट रहेको छ रौतहटको एउटा घटना। प्रेम गरेको कारणले गर्दाखेरि मरासन्न हुने गरी पिटाई खान विवश भएका छन्। हुन त समान रूपमा बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको छ र सबै मानिसलाई यदि जाति विभेद गरिन्छ भने कानुनले दण्डको रूपमा लिन्छ र यो
कानुनी रूपमा मान्ने छैन भनिएको छ। तर अहिले पनि नेपाली समाजमा मानिसहरूको मनबाट र मस्तिष्कबाट भने जातीय विभेद हटेको छैन। यसको ज्वलन्त उदाहरण रौतहटको एउटा घटना रहेको छ। आज हामीले उठाउन खोजेको एउटा विषय रहेको छ, तराई मधेसमा अहिले पनि मुखियाहरूको राज रहेको छ, जो जातीय रूपमा आफूलाई उच्च जातको सोच्छन् र आर्थिक हैसियत पनि आफूले अन्य जातिको भन्दा माथिल्लो तहको राख्छन् र पञ्चायती तरिकाले मानिसहरूलाई दण्ड दिन्छन्, जहाँ उहाँहरूकै शासन चल्ने गर्छ। यो राज सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र सम्बन्धित व्यक्तिहरूसँग यस रिपोर्टमा पनि कुराकानी गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावले कार्यक्रम अवधिभर कुनै समस्यामा रहनु भएको छ र तपाईँसँग कुनै पनि जिज्ञासा रहेको छ, गुनासो रहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो टोल फ्री नम्बरहरूमा। दर्शक महानुभाव, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो सरकारले बजेट मार्फत ढुङ्गा, गिटी, बालुवा भारतलाई बेच्ने भन्दै गरेको निर्णय कस्तो लाग्यो भन्ने प्रश्नमा 20.1% अर्थात् 374 जनाले तालीमा र 79.9% अर्थात् 1490 जनाले गालीमा आफ्नो अमूल्य मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा चुरे सम्बन्धमा सरकारले गरेको निर्णय गलत हो भन्दै सन्देश गएको बुझ्न सकिन्छ। अब ताली र गालीको लागि आजको हाम्रो विषय रहेको छ सरकारले कोरोना संक्रमितको निशुल्क उपचारको व्यवस्था गरे पनि निजी अस्पतालहरूले धम्माधम शुल्क असुल्नु सरकारकै कमजोरी होइन र? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। तपाईहरूले आम जनसरकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया हाम्रो पात्र एप्लिकेसन मार्फत ताली र गालीमा जनाउन सक्नुहुनेछ। मोबाइलमा गएर प्ले स्टोर मार्फत हाम्रो पात्र एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु आजको पहिलो विषयतर्फ। भारतीयहरूको स्वामित्वमा पोखरामा सञ्चालित मणिपाल मेडिकल कलेजका कर्मचारीहरूले उपचारमा गएकाहरूसँग रकम माग्दा नेपालीमा बोल्छन्, तर समस्या आए फेरि हिन्दी भाषा प्रयोग गर्दै बिरामी लखेट्ने गर्छन्। वर्षौंदेखि मणिपालले देखाउँदै आएको यो हरकतले अहिले कोरोना कालमा झनै मौलाएको छ। उपचार खर्च बुझाउन नसक्दा 21 दिने संक्रमित शिशु अस्पतालबाट निकालिएका छन्। यसअघि 45 दिनकै संक्रमित शिशु पनि उपचार खर्च तिर्न नसक्दा निकालेकी थिइन्। दुर्भाग्य निकालेकी ती शिशुको उपचारका लागि आश्रय पाएको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा प्राण त्यागिन्। त्यति मात्र नभई मणिपालले उपचारका लागि तोकेको चर्को शुल्क तिर्न नसक्नेहरू मध्यरातमा रुँदै निस्कनु परेको घटनाहरू धेरै छन्। उपचार खर्च जुटाउन सक्ने संक्रमितहरूले उपचार मणिपालमा गर्न पाउँछन्, तर खर्च जुटाउन नसक्नेले भने जतिखेर पनि निकालिन सक्ने अवस्था छ। किनभने यो उसको धर्म हो। त्यसमाथि सङ्घीय सरकारले निशुल्क उपचारका लागि सम्झौता गरेर कोभिड अस्पताल तोकेको यो अस्पतालमा निशुल्कको कतै नाम छैन भने नेपाल सरकारको नियम आफूले मान्न आवश्यक नभएको चाहिँ व्यवहार अस्पतालले देखाउँदै आएको छ। पोखराबाट हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। कहाँ हुन्छ सरकार निशुल्क उपचार? कोरोना संक्रमित बिरामीको निशुल्क उपचार हुन्छ भन्छ सरकार, तर अस्पतालहरूमा धरौटी र उपचार खर्च बुझाउन नसकेर बिरामीहरूको बिचल्ली भइरहेको छ। कोरोना संक्रमित बिरामीको निशुल्क उपचार गर्न सरकारले सम्झौता गरेका पोखराका केही निजी तथा सामुदायिक अस्पतालहरूले नै बिरामीलाई उपचार खर्च बेहोर्न नसकेको भन्दै धमाधम निकालिरहेका छन्। मणिपाल शिक्षण अस्पताल पोखरा नजिकै डेरामा बस्ने रोल्पा सुनछहरी गाउँपालिका 7 जेलवाङका जानबहादुर बुढाले धरौटी रकम र अन्य उपचार खर्च बुझाउन नसकेपछि 21 दिनको कोरोना संक्रमित शिशु जसलाई जन्डिस भएकै अवस्थामा अस्पतालले निकालेको छ। मेडिकल एडभाइस बिना डिस्चार्ज, लामाको पेपर थमाएर डिस्चार्ज समरीमा उपचार खर्च तिर्न नसकेको र गरिब भएकै कारण उपचार गर्न नसकिएको कुरा स्पष्ट उल्लेख गरिएको छ। मणिपालको मेनु 90,000 धरौटी, 22 देखि 28,000 उपचार खर्च। मणिपाल शिक्षण अस्पतालमा नै जन्मिएका उक्त शिशुलाई एनआइसियु वार्डमा भर्ना गर्ने बेलामा 10,000 रुपैयाँ धरौटी,
कोरोना पुष्टि भएपछि थप 90,000 धरौटी र दैनिक 22 देखि 28,000 सम्म उपचार खर्च लाग्ने भन्दै तत्काल रकम जम्मा गर्न अस्पताल प्रशासनले भनेको थियो। वैशाख 23 गते सोही अस्पतालमा जन्मिएको 21 दिने उक्त शिशुलाई मणिपालमा यसअघि जानबहादुरले 3 दिनसम्म एनआइसियुमा उपचार गराएका थिए। फेरि जेठ 12 गते मणिपालमा भर्ना गरेका उक्त शिशुलाई कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ देखिएको थियो। 90,000 चाहिँ डिपोजिट गर्नुपर्छ भन्ने रहेछन्। अनि चाहिँ 22,000 देखि दिनको 22,000 देखि चाहिँ 28,000 बिरामी अवस्था हेरेर चाहिँ तिर्नुपर्छ दिनको भन्नुभयो। अनि त्यसपछि मैले भने अब चाहिँ मसँग तत्कालै पैसा छैन। जन्डिस भएकै अवस्थामा निकालिएका शिशुको यता निशुल्क उपचार। मणिपालले कोरोना संक्रमित र जन्डिसले च्यापेको 21 दिने शिशुलाई गरिब भएकै कारण उपचारबाट वञ्चित गराएपछि तत्कालै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराले निशुल्क उपचार गरिरहेको छ। मणिपालमा त्यहाँ उहाँहरूले चाहिँ सेप्सिस अथवा ब्लड क्यान्सर हुनसक्छ भनेर चाहिँ राख्नुभएको, तर पछि गएर चाहिँ त्यो बच्चा चाहिँ त्यहाँ पैसाको आर्थिक रूपमा त्यहाँ उपचार गर्न नसक्ने भनेर उहाँहरूले भन्नुभएको कारणले गर्दा हामीहरूकोमा आइपुग्यो। हामीहरूकोमा आइसकेपछि हामीले त्यसलाई पनि जोगाउन खुब कोसिस गऱ्यौँ, तर त्यसलाई हामीले जोगाउन सकिएन किनकि त्यो एकदम सिकिस्त अवस्था आएको थियो। त्यसको छाती पुरै बिग्रिसकेको थियो, मृगौलाले काम गर्न छोडेको थियो। 45 दिने शिशुले यसरी गुमाइन् ज्यान। मणिपाल शिक्षण अस्पतालले 21 दिने यो शिशुलाई मात्र नभई यसअघि पोखरा वडा नम्बर 28 बस्ने मानबहादुर विककी 45 दिने छोरी ईशालाई पनि यसरी नै उपचार नगरी जेठ 15 गते डिस्चार्ज गरिदिएको थियो। हार गुहार गर्दा गर्दै उक्त बच्चालाई अन्तिम अवस्थामा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पुर्याए पनि धेरै रोगहरूले च्यापिसकेको हुँदा बचाउन नसकिएको उपचारमा संलग्न चिकित्सकहरूको दुखेसो छ। अहिले चाहिँ खास कोभिडको बिरामीहरूलाई चाहिँ निःशुल्कै औषधि हामीले दिइरहेका छौँ। कुनै औषधि चाहिँ यहाँ एभाइलेबल छैन, हाम्रो फार्मेसीमा एभाइलेबल छैन। त्यस्तो अवस्थामा चाहिँ कसैले किन्नुपर्ने अवस्था हो, नत्र सबैलाई त्यसरी भइरहेको छ। कसैलाई स्पेसल औषधि चाहियो, यहाँ नभएको फार्मेसीमा नभएको औषधि चाहियो भनेदेखि अनि उहाँहरूलाई चाहिँ किन्न पठाएको हो, नत्र भनेदेखि सबै जस्तो बिरामीलाई फ्री नै हो। आमालाई मध्यरातमा निकालेपछि शिवको रोदन। विगत 3 वर्षदेखि मृगौलामा समस्या भएर मणिपाल शिक्षण अस्पतालमा नै आमाको डायलासिस गराउँदै आएका पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 6 का शिव केसीले पनि जेठ 22 गते राति 2 बजे वृद्ध आमालाई बोकेर मणिपाल शिक्षण अस्पतालबाट बाहिरिनु पर्यो। अस्पताल प्रशासनले भने जति धरौटी रकम र उपचार खर्च बुझाउन नसकेपछि रातको 2 बजे आमालाई लिएर गुहार माग्दै उनी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पुगेका थिए। उहाँहरूले नै के अरे ल तपाईँको बिमारीलाई यस्तो देखिए पछाडि अब यो यताउता राख्नु हुँदैन, तपाईँको अब उयो कोरोनाकै के अरे वार्डमा लगेर राख्नुपर्छ, तपाईँले अब यहाँ राख्ने भए अब अलिकति महँगो होला, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। बिचल्ली पारेको कथा धेरै छन् मणिपालमा। यति मात्र नभई पोखराको बागलुङ बस पार्कमा रहेको सहारा अस्पतालले पनि कोरोना संक्रमित बिरामीलाई यसै गरी बिचल्लीमा पारेको छ। पाल्पा घर भई अस्पताल नजिकै नदीपुरमा डेरा गरी बस्ने दानबहादुर विश्वाका 4 जना परिवार मध्ये 3 जनालाई कोरोना संक्रमण पुष्टि भएको थियो। सोही अस्पतालमा कोरोना परीक्षण गरेका उनको आफूसहित श्रीमती र 6 वर्षको बच्चामा कोरोना संक्रमण देखिएको थियो। त्यस्तो डाक्टर त्यस्तो हस्पिटललाई सिल गरेर कानुन कारबाही दायरामा ल्याउनै पर्छ। म त यस्तो मान्छे त मभन्दा कति निम्न वर्गका छन्, तिनीहरू त अब भोकै अब घरमै मर्ने भयो नि त्यो हिसाबले त। म त अझै ऋणधन गरेर गएर आँटेको पनि थिएँ, अब आँटेको पनि गर्छु पनि भने, तर दिनकै 13,000 भनेपछि मैले कसरी सक्ने। अब दबाई खर्च छुट्टो, सिलिन्डर चढाउनु पर्ने छुट्टो भनेपछि हामीले त दिनको अब 15-20,000 त हामीले सकिन्न। सरकारले कोभिड-19 केयर युनिट सञ्चालनका लागि भन्दै देशभरका 111वटा भन्दा बढी निजी तथा सामुदायिक अस्पतालहरूसँग सम्झौता गरेको छ, जहाँ कोरोना संक्रमितका लागि सरकारले नै पैसा उपलब्ध गराउँदैछ। प्रति व्यक्ति प्रतिदिन 3,500 रुपैयाँदेखि 15,000 सम्म सरकारले उपलब्ध गराउने सहमति नै गरेको छ। गत जेठ 6 गते पोखराका 2 निजी अस्पतालहरू मणिपाल शिक्षण अस्पताल र गण्डकी मेडिकल शिक्षण अस्पतालसँग पनि सरकारले सम्झौता गरेको थियो, तर मणिपाल शिक्षण अस्पतालले सिलसिलाबद्ध ढङ्गले सरकारसँग गरेको सम्झौता र संकटको घडीमा पूरा गर्नुपर्ने मानवीय दायित्व समेत पूरा गरेको छैन। हामी के बुझ्छौँ त, नेपाल सरकारले एउटा मणिपाल अस्पताल जसलाई चाहिँ निःशुल्क कोभिड आइसोलेसन सञ्चालन गर्ने अस्पतालको एउटा सूचीमा सूचीकृत गरिराख्दा नेपाली नागरिकहरूलाई सरकारले दिएको पैसा पनि लिने र नागरिकसँग लुट्ने पनि।
यसरी आर्थिक अभावकै कारण सरकारसँग सम्झौता गरेर पनि मणिपाल शिक्षण अस्पतालले बिरामीको उपचारमा बेवास्ता गर्दै आइरहेको छ। यता सरकारी अस्पतालमा कोरोना संक्रमितका बिरामीहरूले निःशुल्क उपचारका नाममा विभिन्न समस्या झेलिरहनु परेको छ। जसरी अब यो सरकारले भनेको छ स्वास्थ्य बिमा गरेका व्यक्तिहरूले पनि अब बिमा अहिले हस्पिटलमा पुरै बन्द छ। बिमाको उनीहरूले बिमामा सेवा दिएको छैन। कोभिडका बिरामीहरूलाई निःशुल्क भनिएको छ, तर धेरै औषधिहरू जुन मेन औषधिहरू छ त्यहाँ छैन। त्यो औषधि सबै बाहिर किन्न लागेको छ। अनि ल्याबको परीक्षणहरू जुन परीक्षणको दायराहरू सबै निःशुल्क भनेको छ, सबै बाहिर ल्याबमा जानु परेको छ। यस्ता प्रतिनिधिमूलक घटनाहरू पोखरामा मात्र होइन, सरकारले सम्झौता गरेको 111 भन्दा बढी निजी तथा सामुदायिक अस्पतालहरूमा दोहोरिरहेका छन्। यति बेला कोरोना महामारीका बेलामा गरिब, विपन्न तथा मध्यम वर्गका जनतालाई सरकारले भने झैँ निःशुल्क उपचार सेवा पाइरहेका छैनन्। नेपाल सरकारसँग सम्झौता गरेको निजी तथा सामुदायिक अस्पतालहरूले सम्झौता विपरीत यस्ता कार्यहरू गरेको प्रष्ट देखिन्छ। यस विषयमा हामीसँग थप कुराकानीका लागि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन उपाध्याय। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। डाक्टर साहब, सुनिरहनु भएको छ मेरो आवाज? स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब सरकारले देशभरका निजी अस्पताल तथा मेडिकल कलेजहरूसँग कोरोना संक्रमितको निःशुल्क उपचारको लागि सम्झौता त गर्यो, तर अझै पनि निजी अस्पताल तथा मेडिकल कलेजहरूले शुल्क असुल्न छाडेको देखिएन। यसमा के छ भने मेडिकल कलेजहरूले स्वास्थ्य मन्त्रालयसँग उहाँहरूसँग भएको 100 शय्याको सम्झौता गर्नु भएको छ। त्यसमा नेपाल सरकारले तोकेको शुल्क अनुसार नै लिनुपर्ने हुन्छ। त्योभन्दा बढी शुल्क लिन चाहिँ पाइँदैन। र त्यसमा उहाँहरूले दिने जुन सामान्य औषधिहरू त्यही भित्र पर्छ। तर जुन एडिसनल औषधि जुन रेमडेसिभिर हामी प्रयोग गर्छौँ, उता टोसिलिजुमाब हामी प्रयोग गर्छौँ, त्यस्ता औषधिहरूको चाहिँ शुल्क त्यो भित्र पर्दैन। त्यो कुरा चाहिँ अलिकति हामीले बुझ्नुपर्छ। त्यो बाहेक अरू सामान्य उपचारमा खर्च लाग्ने अरू कुरा इन्भेस्टिगेसन र औषधिहरू चाहिँ त्यही शुल्कभित्र लिएर नै निःशुल्क चाहिँ आम नागरिकलाई सेवा दिनुपर्ने हुन्छ। जस्तो सरकारले नै छुट्याएको 111वटा अस्पतालमा परेको अस्पताल पोखराको मणिपाल कलेजले उपचार खर्च जुटाउन नसक्ने संक्रमितलाई अस्पतालबाट उपचार नगरी निकाल्ने गरेको छ। यसबारे केही जानकारी प्राप्त गर्नुभएको छ? यो मैले यहीँबाट अहिले जानकारी प्राप्त गरेँ। तपाईँसँगले यहाँ गरिरहँदाखेरि नै मैले थाहा पाएँ। अब यसमा थप के भएको हामी यसको अनुसन्धान गर्छौँ र यसको बारेमा पीडितले स्थानीय प्रशासनलाई पनि पक्कै पनि जानकारी भएको पनि होला, त्यहाँ पनि जानकारी दिनुपर्छ र हामी मणिपालसँग सोध्छौँ किन यस्तो गरियो, के हो यसको कुरा तथ्य चाहिँ हामी पत्ता लगाउँछौँ। अब यसरी उपचार खर्च लिने निजी अस्पताल र मेडिकल कलेजहरू कारबाहीको दायरामा आउन सक्छन् या सक्दैनन् भन्ने अहम प्रश्न रह्यो र सम्झौतामा चाहिँ के व्यवस्था छ? उनीहरूले सम्झौता गरे बमोजिम सेवा प्रवाह गर्नुपर्छ। सम्झौता बमोजिम गरेन भने तिनीहरू कारबाहीको दायरामा पक्कै पनि आउँछन्। त्यसको लागि हामीसँग थुप्रै कानुनहरू पनि छ। स्थानीय प्रशासनले पनि यसमा सहयोग गर्नुहुन्छ र हामी पनि यसको अनुसन्धान गरेर तिनीहरूलाई पक्कै गर्छौँ। तर कुरा चाहिँ के भएको, उहाँहरूले सेवाबाट किन वञ्चित गर्नुभयो, के कति कारणले गर्नुभएको उहाँहरूको कुरा पनि हामीले सुन्नुपर्छ। तर आम नागरिकलाई सेवाबाट वञ्चित गर्न चाहिँ मिल्दैन। सेवा प्रवाह चाहिँ उहाँहरूले दिन सक्ने सेवा त प्रवाह गर्नुपर्छ। दिन सक्ने सेवा भन्दा पनि धेरैवटा घटनाहरू चाहिँ मणिपालमा दोहोरिरहेका छन्। हामीले स्थलगत रिपोर्ट मार्फत पनि प्रस्तुत गर्यौँ। जस्तो एउटै हप्तामा त्यहाँ 45 दिनको शिशु र 21 दिनको शिशुको समेत उपचार गर्न खर्च नभएको कारणले अस्पतालबाट राति निकालियो र पश्चिमाञ्चल अस्पतालमा पुर्याउनु पर्यो तिनका अभिभावकले। यसरी सरकारी अस्पतालमै पनि अक्सिजन लगायतका औषधिहरू संक्रमित आफैले खरिद गर्नु परिरहेको गुनासो पनि छ। के त्यो निःशुल्क उपचार गर्ने भनेको छ कोभिड संक्रमितहरूको, यो चाहिँ सरकारको एक किसिमको प्याकेज अथवा यो व्यवहारतः प्रयोगमा नआएको कुरा मात्र हो, कार्यान्वयनमा नभएको कुरा मात्र हो? कसरी लिने यसलाई? धेरै अस्पतालहरूले पक्कै पनि त्यही अनुसार सेवा दिइरहनु भएको छ। अक्सिजनको चाहिँ बिचमा केही अभाव भएको हो, नभएको होइन। काठमाडौँ लगायत विभिन्न ठाउँमा यसको अभाव चाहिँ बिचमा भएको थियो र अहिले अक्सिजनको खासै अभाव छैन। अक्सिजनको सर्वसुलभ उपलब्धता छ।
अभाव भएको बेलामा सायद त्यो घटना भयो होला अक्सिजनको लागि, तर अहिले त्यो अक्सिजनको अभाव त हामीले भेटेका छैनौँ। जस्तो सरकारसँग कोभिड अस्पताल नै स्पेशल बनाउनको लागि सम्झौता गरेका 111वटा अस्पतालमा यो किसिमको घटनाहरू चाहिँ कतिको दोहोरिएका छन् अथवा तपाईँहरू समक्ष चाहिँ यस्ता किसिमका घटनाहरू आएका छन् कि छैनन्? तपाईँहरूको अनुगमन अथवा तपाईँहरूसँग आएको गुनासोको आधारमा केही बताउन सकिन्छ? होइन, गुनासोहरू त पक्कै पनि यहाँहरू मार्फत पनि र व्यक्ति मार्फत नआएका चाहिँ होइनन्। गुनासाहरू आएकोलाई हामीले एड्रेस गर्ने गरेका छौँ। हामीसँग अनुगमन समिति पनि छ। अनुगमन समितिले पनि अस्पतालको स्थलगत अनुगमन गरेर त्यसको रिपोर्टिङहरू पनि गर्नुहुन्छ र त्यहाँ भएका समस्याहरूलाई निराकरण गरिन्छ। समस्याहरू नआएका चाहिँ होइनन्, फाटाफुटा आइरहेछन्। तपाईँहरूको मार्फतबाट पनि आउँछ, व्यक्तिगत रूपमा पनि आउँछ, हेलो सरकारबाट पनि आउँछ, नआएका चाहिँ होइनन्। त्यसलाई हामीले अनुगमन समिति मार्फत त्यसलाई चाहिँ एड्रेस गर्न खोजिरहेछौँ र कतिपय हामीले एड्रेस पनि गरेका छौँ। कसरी तपाईँहरूले चाहिँ ती आएका गुनासो र समस्याहरूलाई सम्बोधन गर्ने गर्नुभएको छ? अब यसमा हामीले ओभरअल अहिलेको कोभिड-19 जुन व्यवस्थापनमा मोनिटरिङ गर्ने, इभ्यालुएट गर्ने चाहिँ एउटा समिति गठन भएको छ। त्यसमा हामी सबै प्रोफेसनल काउन्सिल्सहरू मेम्बर हुनुहुन्छ। डाक्टर भगवान कोइरालाको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिले चाहिँ स्थलगतै अवलोकन गरेर त्यहाँ भएका समस्याहरू र त्यहाँ भएका चाहिँ गुनासाहरूलाई चाहिँ सम्बोधन गर्ने गरेका छ। हामी अस्पतालमै पुग्छौँ, आइसियुमा पनि गएर हेर्छौँ, वार्डमा पनि गएर हेर्छौँ। त्यो किसिमको जुन किसिमको समस्याहरू आएका हुन्छन् तिनीहरूलाई त्यही किसिमले हामीले सम्बोधन गरिरहेका छौँ। हस्, तपाईँहरूको सम्बोधन व्यवहारतः पनि देखियोस्। मणिपालकै विषय तपाईँले भर्खरै जानकारी पाएँ भनेर भन्नुभएको छ। यो विषय यहाँहरूको हामीले ध्यान आकर्षण गराइसके पछाडि यो विषयमा पनि छानबिन होस्, यहाँहरूको उपस्थिति मणिपाल अस्पतालमा पनि देखियोस्। धन्यवाद। पक्कै पनि देखिन्छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो। यो कोरोना संक्रमणको समयमा करिब 111वटा अस्पताल कोभिड अस्पतालको रूपमा प्राइभेट अस्पतालले सरकारसँग सम्झौता गरेर सरकारले नै तोकेको र सरकारसँग सम्झौता गरेकै रेटमा उपचार गर्ने, स्वास्थ्य सेवा प्रवाह गर्ने बताएको छ। तर त्यो व्यवहार त देखिएको छैन र पछिल्लो समय पोखरा स्थित मणिपाल अस्पतालमा जहाँ सेवाग्राहीहरूले सबैभन्दा धेरै दुःख पाइरहेको विषय रहेको थियो र यसलाई स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्टले गएर रिपोर्ट तयार गर्नुभएको थियो र यही विषयमा हामीले कुराकानी गऱ्यौँ र हामीले गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख मदन उपाध्यायसँग पनि कुराकानी गऱ्यौँ। यस विषयमा उहाँहरूको ध्यान आकर्षण भएको र अनुगमन गर्ने, यो विषयमा बुझ्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अब लागौँ अर्को विषयतर्फ। स्वास्थ्य कर्मीमाथि देशभर आक्रमणको घटना बढेपछि सरकारले स्वास्थ्य सम्बन्धी संशोधन अध्यादेश ल्याएको छ, जसमा स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई जरिवानादेखि कैदसम्मको व्यवस्था गरियो। तर यो भने संशोधन पछि जारी हुने अध्यादेशको व्यवस्था भयो। तर यही घटनालाई मुख्य केन्द्रमा राखेर सरकारले हतारमा अध्यादेश नयाँ व्यवस्थाको तयारी हुँदैछ भन्ने सन्देश दिएर विरोध र आलोचनाको स्वरलाई मत्थर पार्ने प्रयास त गर्यो। तर त्यही घटनाका दोषीहरूले भने उन्मुक्ति पाउने अवस्था देखिएको छ। किनभने भेरी अस्पतालमा भएको घटनाको छानबिनका लागि गठित समितिले बुझाएको प्रतिवेदनमा घटनालाई आफन्तको आवेग भनिएको छ। संक्रमित आफन्तको मृत्युपछि भेरी अस्पतालको कोभिड वार्डका चिकित्सक र स्टाफ नर्समाथि आक्रमण गर्ने ती पात्रले अहिले अनुसन्धानको दायरामा तानिएका थिए। तर प्रतिवेदनको यही बुँदा समातेर उनीहरू छुट्न सक्ने र प्रतिवेदनको निचोडले अस्पतालमा अराजकतालाई छुट दिएको भन्दै भेरी अस्पतालका स्वास्थ्य कर्मीहरू पुनः आन्दोलित बनेका छन्। देशभर चर्को विरोध र आलोचना भएको उक्त घटना यही प्रतिवेदनलाई टेकेर ढिसमिस हुन सक्ने भन्दै स्वास्थ्य कर्मीले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। नेपालगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट भगतराम थारूले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। आक्रमणका दोषीमाथि कारबाही नहुने संकेत। गत जेठ 13 गते राति 8 बजे भेरी अस्पतालको कोभिड वार्डमा भएको घटनाले अझ स्वास्थ्य कर्मीहरूलाई न्याय दिलाएको छैन। स्वास्थ्य कर्मीहरूले 30 पेजको प्रतिवेदन बुझाउँदा जिल्ला प्रशासन कार्यालय बाँकेले भने 5 पेजको प्रतिवेदन सार्वजनिक गरेको हो।
प्रतिवेदनले नै घटना ढाकछोप गर्न लागेको शङ्का स्वास्थ्य कर्मीहरूले गर्न थालेका छन्। प्रतिवेदन पुनः सार्वजनिक नगर्नु र ढिलाइ गर्नुको कारण नै मागलाई सम्बोधन नगर्ने हो कि भन्नेमा उनीहरूको ठम्याइ छ। भेरी अस्पताल नेपालगञ्जमा उपचाररत संक्रमितको मृत्यु भएपछि आफन्तद्वारा उपचारमा संलग्न चिकित्सक नर्सिङ स्टाफ माथिको हातपात तथा तोडफोडको विषयमा अध्ययन गर्न गठित समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको हो। विरोध सर्वत्र बढेपछि घटनालाई विषयमा अध्ययन गर्न गठित समितिले आफ्नो प्रतिवेदनमा घटनामा संलग्नलाई कारबाही भन्दा उन्मुक्तिको बाटो देखाएको आशंका गरिएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर बहादुर विष्टको संयोजकत्वमा भेरी अस्पतालका डाक्टर र नर्समाथि भएको आक्रमणबारे छानबिन गर्न समिति गठन गरिएको थियो। उक्त समितिले बुझाएको प्रतिवेदनमा विभिन्न 20 बुँदे कमी कमजोरी औल्याउँदै 25 बुँदे सुझाव समेत दिइएको छ। प्रतिवेदनमा घटना सुनियोजित नभई आफन्तको मृत्यु पश्चात तत्कालै आएको आवेगको कारण घट्न गएको निष्कर्ष निकालिएको छ। पीडित हाम्रो त्यतिखेर घटना घट्यो, तिनीहरूलाई न्याय दिलाउनुपर्छ, पीडकलाई कारबाही दिलाउनुपर्छ। किनकि यो घटना सत्य तथ्य हो र हामी अरूसँग पनि अनुरोध के गर्छौँ भने तथ्य कुरालाई नबेङ्गाइकन कारबाही होस्। र रह्यो कुरा जुन आन्दोलनको कुरा मौन किन भइरहेको छ त भन्दा उनीहरूलाई अझै म्याद मात्रै थपेर राखिएको छ र यस्ता कुराहरू बिचमा आइसकेपछि हामी के पनि सोच्न बाध्य भयौँ भन्दा होइन, हामी चाहिँ यहाँ आन्दोलन गरेर चाहिँ बिचमा सुरुको दिनमा जुन हामी आदेशमा आएका छौँ थमथम्याइयो र उसलाई दिन थप गरेर पछि फेरि यसलाई त्यत्तिकै छोड्ने पो हो कि? किनभने यस्ता खालका स्ट्याटसहरू आउन थालेपछि त, किनभने जिम्मेवार व्यक्तिबाट यो स्ट्याटस आउनु भनेको सानो कुरा होइन, त्यहाँ पक्कै पनि केही चलखेल छ। प्रतिवेदनप्रति स्वास्थ्य कर्मीहरू आक्रोशित। प्रतिवेदनको निचोड नै यही भएपछि भेरी अस्पतालका स्वास्थ्यकर्मी थप आक्रोशित भएका छन्। हामी सबै स्वास्थ्यकर्मी एक छौँ। हामीले त्यसमा कुनै पनि किसिमको राजनीति घुस्न दिन्नौँ, घुस्न दिएका पनि छैनौँ। हाम्रो अभिष्ट त्यस्ताहरूको अभिष्ट हामी पुरा हुन दिन्नौँ। हाम्रो एउटै माग छ कि सम्पूर्ण स्वास्थ्यकर्मी, चाहे त्यो चिकित्सक होस्, चाहे त्यो स्टाफ होस्, चाहे प्यारामेडिक्स होस्, कोही पनि होस्, कसैको माथि पनि चाहिँ हातपात गर्न पाइँदैन। कतै कतै चुक छ भने कानुनी प्रक्रिया छ, कानुनी प्रक्रियामा जान सक्नुहुन्छ। हातपात गर्ने अधिकार कसैलाई पनि छैन, त्यसकै विरुद्धमा हो। अब अस्पताल थप असुरक्षित हुन्छ स्वास्थ्यकर्मी। भेरी अस्पतालका स्वास्थ्यकर्मीहरूले प्रतिवेदनले अस्पतालभित्र बिरामीका आफन्तबाट हुने अराजक कार्यलाई झनै प्रोत्साहित गरेको आरोप लगाएका छन्। प्रतिवेदनले अस्पताललाई झनै असुरक्षित बनाएको दाबी समेत उनीहरूको छ। आक्रमणमा संलग्न व्यक्ति एमाले प्रदेश कमिटी सदस्य। घटनामा संलग्न रहेका मृतकका भाइहरू मानबहादुर रावत, भरत रावत तथा छोरा लोकराज रावत विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा ज्यान मार्ने तथा शारीरिक उपद्रव कसुरमा मुद्दा दर्ता भएको छ। यी मध्ये मानबहादुर रावत एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य हुन्। घटनामा उनको संलग्नता रहेको देखिएपछि यो घटनाको छानबिन कमजोर हुने आशंका गरिएको थियो। आन्दोलन जारी राख्ने स्वास्थ्य कर्मीहरूको उद्घोष। यता प्रतिवेदनप्रति असहमति जनाएका स्वास्थ्य कर्मीहरूले कारबाहीको प्रतिबद्धता र अस्पतालमा सुरक्षाको वातावरण कायम नभएसम्म आन्दोलन जारी राख्ने अडान लिएका छन्। हेल्थ प्रोटेक्सन एक्ट चाहिँ जेल विथआउट बेलको जुन हाम्रो मागहरू छ त्यो पुरा नभएको कारणले गर्दाखेरि 7 दिनसम्म पनि हाम्रो भएन होइन। मन्त्रीमण्डलसम्म चाहिँ हाम्रो यसको पारित भइसकेको छ, तर हाम्रो यो राष्ट्रपतिसम्म चाहिँ पुगिसकेको छ भन्ने छ। तर अझैसम्म कम्प्लिट नभएको कारणले गर्दाखेरि अझै पनि हामी 3 दिनसम्म फेरि जारी नै हाम्रो यो प्रदर्शन हुनेवाला छ। यो घटनापछि सरकारले जारी गरेको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन अध्यादेशमा स्वास्थ्यकर्मीमाथि आक्रमण गरिएको खण्डमा 2 लाख जरिवाना र 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। यस्तै अध्यादेशमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई घेराउ गर्ने, हातपात गर्ने वा शारीरिक रूपमा आघात पुर्याउनेलाई 2 लाख जरिवाना वा 4 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था समेत गरिएको छ। दर्शक महानुभाव, यो कोरोना महामारीको समयमा देशैभरका स्वास्थ्यकर्मीको मनोबल गिराउने गरी भएको भेरी अस्पतालको यो घटनाको विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ र अहिले यसैसँग सम्बन्धित विषयमा हामीले कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ बाँके जिल्लाका प्रमुख जिल्लाधिकारी, हामीसँग जोडिनु भएको छ शिवराम गेलाल। हामी उहाँसँग यही विषयमा कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि गत जेठ 13 गते राति भएको आक्रमणको सर्वत्र निन्दा पनि भयो, तर छानबिनका लागि गठित प्रतिवेदनको रिपोर्टप्रति भने स्वास्थ्यकर्मीको चित्त बुझेको छैन। अहिले के भन्नुहुन्छ?
पहिला त त्यो एउटा दुःखदायी घटना घट्यो। त्यो दुःखदायी घटनाप्रति तुरुन्तै हामीले छानबिन गर्नलाई चाहिँ नि समिति पनि गठन गर्यौँ र जसले छानबिन समितिले एउटा प्रतिवेदन पनि दिएको छ। त्यसको साथसाथै हामीले त्यो जुन घटनामा संलग्न रहनुभएका अपराधिक क्रियाकलापमा संलग्न हुनुभएका व्यक्तिहरूलाई तत्कालै हामीले नियन्त्रणमा लिएर उनीहरूलाई कारबाही पनि अगाडि बढाइरहेका छौँ। अब आक्रमण गर्नेहरूलाई बचाउने गरी प्रतिवेदनको निष्कर्ष निकालियो भन्ने आरोप छ स्वास्थ्य कर्मीहरूको। एउटा कुरा के हुन सक्छ, के हेर्नुपर्छ भनेदेखि प्रतिवेदनमा दुवै पक्षको कुराहरू सुन्नुपर्छ। हजुर, त्यसमा पीडित पक्षको नि कुरा सुन्नुपर्छ, पीडक पक्षको नि कुरा सुन्नु पर्दछ र ती दुवै कुराहरू सुनिसकेपछि अनि एउटा निचोडमा त्यो प्रतिवेदन लेखिएको हुन्छ। यहाँ कुरा के आयो भनेदेखि पीडक पक्षले भनेको कुरालाई आवेगमा आएर गरेको देखियो भन्ने कुरालाई नै हाइलाइट गरेर धेरै कुराहरू चाहिँ त्यसैमा हाइलाइट गरेर गएको देखियो। किनभने त्यो प्रतिवेदनको निष्कर्ष खण्ड कसैले पनि हेरेको देखिएको अवस्था छैन। पहिलो नम्बरमा हाम्रो वेबसाइटमा त्यो निष्कर्ष खण्ड राखिएको छ। त्यो निष्कर्ष खण्डलाई राम्रोसँग हेरिदिनु भयो भने अनि त्यसबाट के कुरा हो भन्ने कुरा प्रश्न हुन सक्दछ। सिडी साहब, तर अब प्रतिवेदनमा आक्रमणको उक्त घटना आफन्तको आवेगमा भनेर जसरी यहाँले बताउनु भयो, आवेग भन्ने मात्र शब्दलाई हाइलाइट गरियो भनेर, अब त्यो आवेगमा सीमित गर्न खोजिएको हो भने त यो त राजनीतिक नियतबाट प्रेरित रहेको छ भन्ने स्वास्थ्य कर्मीको आरोपलाई चाहिँ कसरी प्रतिक्रिया दिने त, कसरी सम्बोधन गर्ने? होइन, मैले अघि पनि भने उनीहरूले भनेको कुरालाई यस्तो देखियो भनेर चाहिँ पीडकको चाहिँ कुरा माथि राखिएको छ। त्यस पछाडि निष्कर्षमा एउटा कुरा लेखिएको छ। त्यो निष्कर्ष पनि त हेर्नु पर्यो नि। निष्कर्षमा उनीहरूलाई हदैसम्मको कारबाहीको दायरामा लिएर आउने भनेर जुन कुराहरू चाहिँ उल्लेख गरिएको छ त्यो कुराहरू नहेरिकन माथिको चाहिँ उनीहरूले भनेको कुराको आधारलाई मात्रै आवेगमा आएर उनीहरूले यो काम गरेका थिए भनेर भनेको कुरालाई मात्रै हाइलाइट गरिएको चाहिँ देखियो। अब तपाईले यो विषयमा प्रश्न बनाउनु पर्ने अझ ती स्वास्थ्य कर्मीहरू छन् जो अस्पतालमा सुरक्षाको वातावरण नबनेसम्म र आक्रमण गर्नेलाई कारबाही नभएसम्म शान्तिपूर्ण आन्दोलन कायम राख्ने घोषणा गरेका छन्। बेरी अस्पतालका स्वास्थ्य कर्मीले त्यो प्रतिवेदन पूर्ण स्वास्थ्य कर्मीहरूको मनोबल गिराएको महसुस गरेका छन्। एउटा कुरा यसबारेमा के छ भने उहाँहरूको माग अर्को एउटा जुन चाहिँ स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन 2066 छ, जसमा चाहिँ यस्ता क्रियाकलापहरू भयो भने त्यस्ता व्यक्तिहरूलाई केही सजायको त्यहाँ व्यवस्था गरिएको छ, जसमा 5 वर्षदेखि 20 वर्ष 5,000देखि 20,000सम्मको चाहिँ जरिवानाको व्यवस्था गरिएको छ। त्यो धेरै कमी भयो, त्यसलाई चाहिँ चेन्ज गर्नु पर्दछ भन्ने उहाँहरूको माग रहेको छ र त्यही अन्तर्गत अहिले अध्यादेश पनि आइरहेको छ। सम्भवतः अध्यादेशले उहाँहरूको केही मागलाई सम्बोधन पनि गरिरहेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब अध्यादेश आएर कार्यान्वयन हुँदासम्म त्यो समय धेरै नै लामो होला, तर त्यसभन्दा अगाडि नै यो चाहिँ आफन्तले आवेगमा घटाएको घटना हो भनेर ती आरोपितहरूले उन्मुक्ति त पाउँदैनन् भन्ने उहाँहरूको आशंका पनि हुन सक्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि त्यो अदालत न्यायिक क्षेत्रमा पुगिसकेको मुद्दा हो, जसले ज्यान मार्ने मुद्दा र अपराधिक उपद्रव्य भन्ने जुन चाहिँ मुद्दा लागिसकेको व्यक्ति न्यायिक क्षेत्रमा पुगिसकेपछि न्यायिक क्षेत्रमा चाहिँ अनुसन्धान प्रहरीबाट अनुसन्धान लगायतका क्रिया सम्पूर्ण कानुनी कुराहरू पुरा गरेर न्यायिक क्षेत्रमा पुर्याइसकेपछि अब न्यायिक क्षेत्रले गर्ने निर्णयबाट नै भनौँ न के हुन्छ भन्ने कुरा थाहा हुने भएको हुनाले अब यसबाट उसले छुटकारा पाउँछ, उसले के गर्छ भन्ने कुरा अनुमानको भरमा मात्रै भनेर जाने कुरा त होइन नि त। हजुर, अब अनुमानको भरमा अथवा आशंकाको भरमा अथवा त्यो भोलि हुन सक्छ कि भन्ने सम्भाव्यताको कुरा नै भए पनि ती जो स्वास्थ्य कर्मीहरू यति बेला यो कुरालाई आशंकाको रूपमा लिइरहेका छन्, ती स्वास्थ्य कर्मीहरूलाई ढुक्क बनाउनको लागि चाहिँ तपाईँ प्रशासकीय रूपमा त्यो सम्बन्धित व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई ढुक्क राख्नको लागि चाहिँ के भन्नुहुन्छ? मैले उहाँहरू साथीहरूलाई पनि के भनिरहेको छु भने एउटा त त्यो प्रतिवेदन तयार गर्ने क्रममा हाम्रा स्वास्थ्यका साथीहरू पनि हुनुहुन्छ, जसमा चिकित्सक सङ्घको व्यक्ति हुनुहुन्छ, त्यसमा चाहिँ नर्सिङ सङ्घको व्यक्ति हुनुहुन्छ, त्यसमा डाक्टर साहब स्वयं आफै हुनुहुन्छ। त्यो लगायत अन्य व्यक्तित्वहरूको चाहिँ एउटा 7 सदस्यीय समिति थियो।
त्यसमा सबैको सल्लाह राय सुझाव सबै कुराहरू बुझेर मात्रै उहाँहरूले प्रतिवेदन तयार गर्नुभएको छ। एउटा प्रशासनिक रूपमा प्रशासनले मात्रै त्यो तयार गरेको प्रतिवेदन होइन, एउटा कुरा त्यो हो। दोस्रो कुरा, सम्बन्धित व्यक्तिलाई जसले चाहिँ नि जो पीडक थियो त्यो व्यक्तिलाई कानुनी कठघरामा ल्याइसकिएको छ। ती व्यक्तिले अब ती व्यक्तिको अनुसन्धान गरेर न्यायिक क्षेत्रमा पुर्याइसकेपछि न्यायिक क्षेत्रबाट चाहिँ नि उनीहरूलाई कारबाही हुन्छ। त्यो कारबाही हुने कुरामा चाहिँ नि सम्बन्धित व्यक्ति स्वास्थ्यकर्मी साथीहरूलाई पनि यो कुरा जानकारी गराइसकिएको छ। तर रह्यो के भन्दाखेरि यस्ता घटनाहरू पटक पटक भइरहेका छन्, पटक पटक हुँदाखेरि सामान्य रूपमा चाहिँ तिनीहरू छुटिरहेका छन् भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। अब त्यसको लागि त अब अहिले अध्यादेशबाट चाहिँ नि एउटा भनौँ सजायको चाहिँ नि भार प्रक्षेपण बढी भएका भार प्रक्षेपण भएका कुराहरू पनि आइरहेको छ। त्यो भएको हुनाले अब त्यो अन्तर्गत पनि जान सक्दछ। तर अहिलेलाई चाहिँ नि यो मुद्दा चाहिँ नि ज्यान मार्ने मुद्दा र अर्को चाहिँ नि अपराधिक उपद्रव चाहिँ नि मुद्दामा को शीर्षक अन्तर्गत चाहिँ यो मुद्दा चाहिँ नि दायर भएको छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि मैले यो अवसर पाएँ कि जसले गर्दाखेरि अहिलेसम्म जुन चाहिँ नि मिडियाहरूमा आवेग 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 भनेर आइरहेको कुरालाई प्रस्ट्याउन समय दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो शिवराम गिलाल, जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो बाँके जिल्लाको। भेरी अस्पतालमा भएको एउटा घटना, जुन घटनामा अस्पतालभित्रका स्वास्थ्यकर्मी जो दिनरात नभनिकन उपचारमा खटिएका थिए कोरोना संक्रमितको उपचारमा, र आफ्नो आफन्तले ज्यान गुमाएको स्वास्थ्यकर्मीले हेलचेक्राइ गरेको कारणले भनेर स्वास्थ्यकर्मीमाथि नै आक्रमण गरेका थिए। र यो घटनालाई विभिन्न राजनीतिक रूपमा पनि हेरिएको थियो, कतै उन्मुक्ति पाउँछन् कि भनेर। र आज एउटा प्रतिवेदन सार्वजनिक भइसके पछाडि त्यहाँ आवेगमा आफन्तले गरेको यो घटना भनेर प्रतिवेदनमा उल्लेखित गरेको भएर स्वास्थ्यकर्मीहरूलाई यो चित्तबुद्ध नआएको र जो पीडक हुनुहुन्छ उहाँले उन्मुक्ति पाउने हो कि भन्ने स्वास्थ्यकर्मीहरूलाई आशंका पनि लागेको छ, उहाँहरूको आरोप पनि छ। यसै विषयमा हामी थप छोटो कुराकानी गर्छौँ। हामीसँग अहिले टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धिताल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब अध्यक्षज्यू, भेरी अस्पतालमा भएको घटनाको छानबिनबारे गठित समितिको प्रतिवेदनले अस्पतालका स्वास्थ्यकर्मीको मनोबल गिरायो भन्ने गुनासो गरेका छन्। प्रतिवेदनलाई अध्यक्षको हैसियतले चाहिँ कसरी लिनुभएको छ? प्रतिवेदन निर्माणका सन्दर्भमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 7 सदस्यीय समिति बनेको थियो। हजुर। र स्वास्थ्यकर्मी जो पीडित हुनुहुन्थ्यो, जसले पिटाइ खानुभएको थियो, जो त्यो हुल्लङ्गामा पर्नुभयो, उहाँहरूको माग बमोजिम उहाँलाई हदैसम्मको सजाय गर्नुपर्छ भन्ने हिसाबको उहाँहरूको माग अनुसार ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेर उहाँलाई चाहिँ कारबाही अगाडि बढाउनु पर्छ भन्ने पीडित स्वास्थ्यकर्मीहरूको माग हो। त्यो बमोजिमको मुद्दा दर्ता भएर कानुनी प्रक्रियामा अगाडि बढिसकेको अवस्था छ। फर्दर त्यो अदालतले गर्ने कुरा आफ्नो ठाउँको कुरो होला, तर पनि यहाँ मुद्दालाई कडा बनाएर त्यसलाई अगाडि बढाइएको छ। त्यो छानबिन समितिले गर्नुपर्ने कुरो के छ, वास्तवमा त्यहाँ भएको घटना के हो, होइन, घटना के हो र कसरी घटना घट्यो भन्ने सन्दर्भमा जुन छानबिन समितिले आफ्नो प्रतिवेदन तयार पार्यो, छानबिन समितिले जे देख्यो त्यही नै प्रतिवेदन तयार गरेको छ र घटना घटेको हो र त्यो घटनामा भएका दोषीहरूलाई कारबाही गर्नुपर्छ भन्ने दृष्टिकोणबाट त्यो छानबिन समितिको प्रतिवेदन आएको छ। त्यसकारणले स्वास्थ्यकर्मी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अस्पताल विकास समितिको तर्फबाट दोषीलाई कारबाही गराउने सन्दर्भमा कुनै कसुर पनि बाँकी राखिँदैन। त्यसकारण स्वास्थ्यकर्मी साथीहरू निर्धक्कका साथ दोषीले गरेको सजाय अनुसारको कारबाही उसले भोग्छ नै भन्ने कुरामा यहाँहरूलाई ढुक्क पार्न चाहन्छु। अब तपाईले आफ्ना स्वास्थ्यकर्मीलाई त अनुरोध गर्नुभएको छ, आश्वासन दिनुभएको छ, तर स्वास्थ्यकर्मीहरूले आफन्तले आवेगको रूपमा गरेको भनेर त्यही एउटा प्रतिवेदनमा भर्खरै हामीले सिडिओ साहबसँग पनि कुराकानी गरेका थियौँ केही समयभन्दा अगाडि, तपाईँसँग जोडिनुभन्दा अगाडि उहाँले पनि बताउनु भएको थियो प्रतिवेदनमा आवेगमा गरिएको घटना भनेर त्यही शब्दलाई मात्र हाइलाइट गरियो र स्वास्थ्यकर्मी साथीले त्यही शब्दलाई मात्र बढी बुझ्नुभयो भनेर। अब यदि उहाँहरूले आफूले
निर्धक्क रूपमा काममा फर्किने अथवा काम गर्ने वातावरण महसुस नगर्ने अडान लिए भने कसरी उहाँहरूलाई चाहिँ तपाईँले कन्भिन्स गरेर काममा पूर्ण रूपमा फर्काउन सक्नुहुन्छ? म एउटा सिङ्गो अस्पतालको अभिभावक भएको नाताले मैले अघि भने बमोजिम हामी दोषीलाई कारबाही गर्ने सन्दर्भमा कुनै कुराको कसुर बाँकी रहेन। बाँकी रह्यो छानबिन समितिको प्रतिवेदनको कुरो छ। आवेगमा वास्तवमा मान्छेको मृत्यु आफन्तको मृत्यु भइसकेपछि उहाँहरू आवेगमै आएर त्यसपछि आएर हाम्रा स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नुभएको हो। तर त्यसो आवेगमा आएर पनि मान्छेलाई कुटपिट गर्ने, स्वास्थ्य कर्मीलाई कुटपिट गर्ने घटना बनेको निकै खेदजन्य र निकै एउटा क्षम्य नहुने घटना हो। त्यसकारण त्यो घटनाका सन्दर्भमा जुन कानुन अन्तर्गत हामी अगाडि बढ्नुपर्ने त्यो कानुन अन्तर्गत हामीले जाहेरी दिएर मुद्दा दर्ता गरेर हामी प्रक्रियामा अगाडि बढिसक्यौँ। फर्दर अब अगाडि काम गर्ने सन्दर्भमा हामी नेपाल सरकारसँग जोरदार रूपले माग गरिरहेका छौँ कि स्वास्थ्य क्षेत्रमा हुने यस्ता किसिमका घटनाहरूलाई घटना नदिनको निम्ति कडा कानुन बनाएर अध्यादेश मार्फत त्यो कानुन ल्याएर स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउनको निम्ति नेपाल सरकारले पनि पहल गरोस् भनेर हामीले आग्रह गरेका छौँ र नेपाल सरकारबाट पनि त्यो अध्यादेश ऐन त्यो पास भएर राष्ट्रपतिका गइसकेको कुरालाई हामीले पनि सुनेका छौँ। वास्तवमा त्यसले नै स्वास्थ्य कर्मी साथीहरूले जित्नु भएको महसुस गर्न अब जरुरी छ। अब अस्पताल व्यवस्थापकले पनि यो घटनामा स्वास्थ्य कर्मीको पक्षमा उभिएनन् भन्ने गुनासो तपाईँले व्यक्तिगत रूपमा चाहिँ सुन्नु भएको छ कि छैन आफ्नो स्टाफहरूबाट? हामीले हाम्रा स्टाफहरूले त्यो भन्ने काम गर्नु भएको छैन होइन। हाम्रो स्वास्थ्य कर्मी साथीहरू, भेरी अस्पतालका स्वास्थ्य कर्मी साथीहरू हामी त्यो घटना गएको विदिन 15 मिनटभित्रमा म पुगेको छु। राति 10 बजेसम्म हामी राति 1 बजेसम्म हामी छलफल गरेका छौँ। कसरी अगाडि बढ्ने कुरामा सिडिओलाई, सहायक सिडिओलाई, एससीलाई सबैले राखेर हामीले छलफल चलाएका छौँ र यो घटनाका सन्दर्भमा कसरी कडाभन्दा कडा ढङ्गले हामीले दोषीलाई कारबाही गर्नको निम्ति कुन कानुन अन्तर्गत हामी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा पनि विभिन्न वकिल साथीहरूसँग सल्लाह गरेर उहाँहरूलाई जुन ढङ्गको प्रहार भयो त्यो प्रहारका विरुद्ध दोषीलाई कडा कारबाही गराउनको निम्ति हामी लागेका छौँ। तर पनि के भन्दाखेरि कहीँ कतै कसैले भेरी अस्पताल बाहिरका कोही मान्छेले कुनै आवेगका भरमा, कुनै राजनीतिका भरमा भेरी अस्पताल विकास समितिका पदाधिकारीहरूले गर्न सकेनन् भन्ने कुराहरू उहाँहरूले कसैले दोष लगाउनुहुन्छ भने म उहाँहरूप्रति मेरो कुनै दुखेसो छैन। तर पनि हामीले अस्पताल विकास समिति एज अ भेरी अस्पतालको अभिभावक भएको नाताले हामीले हाम्रा स्वास्थ्य कर्मीमाथि भएको प्रहारका सन्दर्भमा हामीले गर्नुपर्ने सबै दायित्व हामीले पुरा गरेका छौँ भन्ने मलाई लागेको छ र अन्तिमसम्म हामीले अपराधी दोषबाट मुक्त नहोस् भन्नका निम्ति हामी खबरदारी गरिरहनेछौँ। हामी त्यो प्रहरीलाई भन्नेछौँ, त्यो हामीले सिडिओलाई भन्नेछौँ। त्यस कारण के भन्दाखेरि हामीमाथि विश्वास त गरिदिनु पर्यो साथीहरूले। त्यस कारणले म सबै साथीहरूलाई बाहिरकोले के भन्यो त्योसँग मेरो सहकारको विषय रहेन, तर भित्रका साथीहरूले त्यो भन्नुभएको जस्तो मलाई लाग्दैन। हजुर, अब तपाईँले पनि आशंका गर्नुभयो के गरी यो घटनालाई राजनीतिक रूपमा कसैले प्रश्रय दिएर गर्नुहुन्छ भने मेरो कुनै पनि दुखेसो छैन भनेर। तर त्यही स्वास्थ्य कर्मी, तपाईँकोमा नै काम गर्ने स्वास्थ्य कर्मीले प्रतिवेदन पनि पूर्णतः राजनीतिकमा प्रभावित भयो भन्ने अर्को आरोप लगाएका छन्। यसमा चाहिँ तपाईँको अस्पतालको स्वास्थ्य कर्मीहरूलाई यसमा राजनीति मिसिएको छैन, कुनै पनि राजनीतिक आडले, राजनीतिक दबावले गर्दाखेरि प्रतिवेदन सार्वजनिक भएको होइन भनेर कसरी तपाईँले आभास दिलाउन सक्नुहुन्छ? म के भन्न चाहन्छु भन्दाखेरि त्यो छानबिन समितिमा चिकित्सक सङ्घका अध्यक्ष, बाँकेका अध्यक्ष नै हुनुहुन्छ, नर्सिङ सङ्घ बाँकेका अध्यक्ष नै हुनुहुन्छ होइन। त्यस कारण के भन्छ उहाँकै प्रतिनिधि राखेर बनाइएको त्यो छानबिन समितिले अब उहाँहरू स्वास्थ्य कर्मीका पक्षमा बोलेन भने म के भन्न नसक्छु होइन। तर पनि त्यो प्रतिवेदनले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि दोषीलाई कारबाही हुनुपर्छ होइन, दोषीलाई कारबाही हुनुपर्छ भनेर भनेकै छ। तर पनि यो घटना नियोजित होइन भन्ने कुरामा त हामी सबै सचेत हौँ। आफन्त मरिसकेपछि
भएको घटना नै हो, आवेशप्रेरित घटना नै हो। तर पनि के भन्दाखेरि मान्छेको मृत्यु अस्पतालमै हुन्छ र मान्छेको मृत्यु अस्पतालमा भएको हुनाले मान्छेको मृत्यु भयो भन्ने कारणले दिनरात खटिएका स्वास्थ्यकर्मीमाथि घटना घटाउनु कसैले पनि पाइँदैन र त्यो खेदजन्य हो। त्यो खेदजन्य हो र उसले त्यो दिन गरेको घटनाका सन्दर्भमा अझैसम्मको भन्ने कुरामा हामी ढुक्क छौँ। अध्यक्षज्यू, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँका स्वास्थ्य कर्मीले जो भेरी अस्पतालमा काम गर्छन्, तपाईँ अभिभावक हुनुहुन्छ, आफू सुरक्षित रूपमा काममा फर्किएको र प्रतिवेदन र अहिले यो घटनाले आफ्नै पक्षमा न्याय भएको अनुभूत गर्न सकुन्। समय र जानकारीको लागि पूर्ण धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो टेलिफोन मार्फत, हामीले फलोअप गरिरहेको विषय थियो। प्रमोद धिताल जो अध्यक्ष हुनुहुन्थ्यो भेरी अस्पताल विकास समितिका, उहाँले पनि यस विषयमा हामीलाई जानकारी गराउनु भएको छ र जो स्वास्थ्य कर्मीहरू टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि उहाँले आश्वासन दिनुभएको छ, ढुक्क भएर काममा फर्कनुहोस्। पीडित पक्षी यति बेला जो छन् स्वास्थ्य कर्मी, पीडक पक्षलाई उचित कारवाही गर्नेछ, प्रशासन छ, हामी छौँ भनेर उहाँले आश्वासन दिनुभएको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लागौं अर्को विषयमा। तराई मधेसमा मुखिया राज अझै चल्छ, जमिनदार भनाउँदाहरूको हैकम अझै उस्तै छ। स्थानीय तह गठन भए पनि धेरै फैसलाहरू अझै पनि पञ्चायती सभाको हुकुमबाट नै हुने गर्छ। तराई मधेसमा हराउन नसकेको यो चलन समग्र प्रजातान्त्रिक संस्कार र संस्कृति विपरीत रहेको भन्दै तराई मधेसमा नै आवाज उठ्न थालेका छन्। तर जति आवाज उठे पनि यो चलन हराउनको सट्टा मौलाउँदै गएको रौतहटमा पछिल्लो पटक घटेको घटनाले छर्लङ्ग पारेको छ। तथाकथित एक दलित युवकले एक युवतीलाई प्रेम पत्र लेखेको र युवतीलाई जिस्काएको आरोपमा निर्घात कुटिए, त्यो पनि समाजका अगाडि। बिना दोष सजाय भोगेका ती युवक अहिले पनि आफूले सजाय भोग्नुको जवाफ समाजसँग मागिरहेका छन्। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। घटनाको यो दृश्य जसले सबैलाई स्तब्ध बनायो। गत शुक्रबार सामाजिक सञ्जालमा एउटा भिडियो चर्चामा, जसमा एकजना प्रौढ मानिसले एकजना युवकलाई लाठीले जथाभावी पिटिरहेका छन्। ती युवकले हात जोड्दै ती पिट्ने मानिससँग क्षमा याचना गरिरहेका छन्, तर ती पिट्ने मानिसले पिट्न छाडेका छैनन्। कुटपिट स्थल वरपर धेरै मानिसहरू छन्, तर कसैले ती युवकको मद्दत गरेका छैनन्। सबै रमिते बनेर हेरिरहेका छन्। प्रेमपत्र नलेखेको दाबी, तर पिटिए पासवान बेसरी। घटना हो रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 को। उक्त गाउँपालिकाका 18 वर्षीय युवक विकास पासवानलाई निर्घात कुटपिट गरिएको हो। प्रहरीका अनुसार उनले एक युवतीलाई प्रेम पत्र लेखेको भन्दै उनीमाथि सो समूहले निर्घात कुटपिट गरेको हो। उनलाई सो समूहले हात बाँधेर कुटपिट गरेको थियो। गत जेठ 20 गते बिहिबार बिहान 7 बजेतिर गाउँ नजिकै रहेको राम मन्दिरमा छलफलको लागि भनेर पासवानलाई केही युवाहरू आएर बोलाएर लगे। सो स्थानमा पुग्ने बित्तिकै उनलाई राजदेव गिरीले तैँले किन आफ्नो फोन नम्बर ती युवतीलाई दिइस्, किन प्रेमपत्र लेखिस् भन्दै केरकार गरे। तर पासवानले यो कुरा नस्वीकारेपछि उनलाई गिरीले अन्धाधुन्द जथाभावी कुटपिट गरेको पीडित पासवानको गुनासो छ। मलाई हामी बुवालाई चाहिँ बोलायो, अनि बोलाएपछि अनि म त्यति बेला सुतिरहेको थिएँ। अनि तिन चारजना चाहिँ त्यहाँ आएको, अनि माथि पनि 2-3 जना थियो। अनि त्यहाँबाट मलाई लग्यो मन्दिरको छेउमा, अनि सबैजनाले के भनेर किन कुट्यो, कारण के हो मलाई त पहिलादेखि थाहा थिएन। अनि त्यहाँ गएर सिधै भन्दैछ केटीको बारेमा कि नम्बर दिएको छ भनेर। घटनामा नदेखिएको प्रहरी अब भने एक्सनमा। भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएसँगै रौतहट प्रहरी एक्सनमा उत्रियो। कक्षा 12 मा पढ्ने युवक पासवानलाई केहीले बाँधेर कुटपिट गरेको आरोपमा रौतहट प्रहरीले मुख्य आरोपी 50 वर्षका राजदेव गिरी लगायत उनलाई बाँध्ने राजन कुमार गिरी र अविनाश कुवरलाई पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार पीडित पक्षको जाहेरीको आधारमा थप अनुसन्धान गरी घटनाका दोषीलाई कारबाही अगाडि बढाइनेछ। पुत्रमाथि भएको अन्यायमा पिताको विलाप। पीडितका बाबु शम्भु पासवानका अनुसार घटना घटेको दिन उनको मोबाइलमा राजदेव गिरीले फोन गरेर एकछिन कुरा गर्नु छ भनेर विकासलाई पठाउन भनेका थिए। उनले गिरीसँग आफ्नो कुनै व्यक्तिगत दुश्मनी नरहेको र यो घटना किन घटाए भन्ने बारे आफै अनभिज्ञ रहेको बताए। भन्यो कि शम्भु र विकासलाई अलिक पठाइदिनुहोस्, मैले काम छ कहीँ सोधपुछ गर्नु छ। अनि उसले अनि स्वास्नीले भन्यो। अनि यो केटा सुतिरहेको थियो, उसको आमाले यसलाई जगाएछ। कति निन्द्रामा थियो, आँखी पुछेर अनि अनि ढिलो भयो 5 मिनट। त्यतिकैमा 4-5 जना केटाले पनि मेरो घरमा आइपुगे उनीहरूको पक्षबाट। अनि यसलाई समातेर लग्यो। अनि पछिबाट म पनि गएँ। अनि म जाँदाखेरि योसँग सोध्यो। अनि त्यो कुटेको गिरिजीले सोध्यो सागीसँग कि तिमीले कसैलाई केही नम्बर लेखेर दिएछ, यसले स्वीकार गरेन। अनि भन्ने उनीहरूको प्रुफ छ यसको। अनि के प्रुफ छ त्यो प्रुफ हेर्नु पर्यो। अधिकार कर्मीहरू उत्रिए विरोधमा। यता कुट्ने पक्षले भने केटी जिस्काएका र प्रेमपत्र लेखेकाले सो युवकलाई सुधार्नका लागि सामान्य कुटपिट गरेको दाबी गरेको छ। तर पीडित युवक पक्षले भने केटी नजिस्काएको, प्रेमपत्र नलेखेको तर दलित भएकै आधारमा आफू कुटिएको आरोप लगाएका छन्। केटा काठमाडौँमा बस्छ हैन, यहाँ पनि पढ्दैन। अनि आकस्मिक बिहानै 7-8 जना गएर घरबाट समातेर ल्याएको कुरा बुझिएको देखिन्छ भन्दाखेरि त्यहाँ अल्पसङ्ख्यक या गरिब दलित भएकै कारणले त्यो भएको हो कि कसैले गल्ती गरे सजाय दिनका लागि कानुन छ। तर तराई मधेसमा मौलाएको यो प्रवृत्ति विरुद्ध तराई मधेसका अधिकार कर्मीहरू अघि सरे पनि अवस्था ज्यूका त्यौं छ। यस विषयमा हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव। हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद यहाँलाई। अब सिडिओ साहब, अब तपाईको जिल्लामा एक दलित युवकमाथि भएको यो घटनालाई कसरी लिनु भएको छ? निश्चय पनि अब यो अहिलेको समय भनेको मानव अधिकारको समय हो। यो मानवता विरुद्धी काम भएको छ। यसलाई अब गम्भीर रूपमा हामी लिएकै अवस्था छ। अब प्रेमपत्र नै लेखेको आधारमा यसरी मरासन्न हुने गरी पिट्ने, जहाँ प्रहरी प्रशासन भन्दा माथि अहिले पनि पञ्चायतहरूको नै राज चल्ने, यो पहिलेदेखि नै रौतहटमा थियो। यो घटना यो जेठको 19 गते दुर्गा भगवतीको वार्ड नम्बर 5 बडहडवा भन्ने ठाउँमा शम्भु पासवानको 19 वर्षको छोरो विकास पासवानले सोही स्थान बस्ने कृष्णदेव गिरीको छोरी गुड्डीलाई पत्र लेखेको र सो पत्रमा आफ्नो फोन नम्बर दिएर मलाई फोन गर्नु भनेको सन्दर्भलाई लिएर त्यसको भोलिपल्ट अर्थात् जेठको 20 गते बिहान 6:30 बजे राजदेवी नगरपालिकाको वार्ड नम्बर 4 बसतपुरमा राम जानकी मन्दिरमा पञ्चायती गर्ने हिसाबले त्यहाँको 24 वर्षीय रञ्जन कुमार गिरी अनि अविनाश कुमार सिंह दुईजना मिलेर हात बाँधेको र राजदेव गिरी 55 वर्षकोले कुटेको जुन भिडियो भाइरल भएको अवस्था छ। भिडियो आएपछि हामीले तत्कालै जो दुईजनाले हात बाँधेको र एकजना राजेश गिरीले कुटेको 3 जनालाई शुक्रबारको दिन नियन्त्रणमा लियौं र आज मात्रै विकास पासवानले 7 जनाका विरुद्ध भेदभावपूर्ण व्यवहार, अपमानजनक व्यवहार र शरीर बन्धन यसरी 3वटा विषयमा जाहेरी दिएको अवस्था छ र हामीले यो जाहेरी दर्ता गरेर गम्भीरतापूर्वक यो विषयलाई अनुसन्धान अगाडि बढाएको अवस्था छ। जस्तो अब कानुनी कारबाही मार्फत आज विकास पासवानले जाहेरी दिइसके पछाडि पाउने एउटा कानुनी अधिकारको लडाई आफ्नो ठाउँमा रहला, तर ती युवक विकास पासवान र उनको परिवारले भोगेको यो मानसिक र सामाजिक रूपमा भोगेको यो चोटको क्षतिपूर्ति चाहिँ कसरी बेहोर्ने कारबाहीले मात्र पुग्ला? निश्चय पनि अब कुनै पनि घटना घटिसकेपछि सर्वप्रथम त्यो घटना घटन नदिने हाम्रो सजगता को उपायहरू हुन्छ र घटना घटिसकेपछि भनेको त्यसको सत्य तथ्य अनुसन्धान गर्ने र त्यो घटनामा दोषी रहेको सबैलाई कानुनी कटघरामा कानुन बमोजिमको सजाय हामी दिलाउन सक्यौँ भने पीडितले पक्कै पनि न्याय पाउनुहुन्छ। अब
तपाईलाई मैले कुराकानी जोड्न अन्तमा केमा खोजे भन्दाखेरि जस्तो तराई मधेस लगायतका जिल्लाहरूमा यसअघि पनि मैले तपाईलाई भने तराईका जिल्लाहरूमा खास गरी पञ्चायती मुखिया राज पञ्चायती लगायतका यो प्रजातन्त्रको जुन संस्कार विरुद्धको यो एक किसिमको प्रथा भनौँ यो अहिले पनि जारी छ। यो किसिमका गतिविधिहरू दोहोरिरहन्छन्। यो संस्कारहरू अझै पनि कायम रहनुको पछाडि चाहिँ के होला? तपाईँ जिल्लाको प्रमुख हुनुहुन्छ। सर्वप्रथम त यो समाजमा रहेको केही कुसंस्कारहरू जसलाई हामीले सामाजिक रूपमै मिलाउनु पर्छ र पञ्चायतीको नाममा त्यहाँको ठुलाबडाहरू भनाउँदाहरूले यस्ता कुसंस्कारलाई निरन्तर पक्षपोषण गरिरहेको अवस्था छ। यद्यपि हाम्रो नेपालको संविधानले स्थानीय तहमा न्यायिक समितिको व्यवस्था गरेको छ। न्यायिक समिति भनेको सामान्य विषयहरू जसको क्षेत्राधिकार तोकिदिएको छ ती विषयहरूलाई लिएर टाढा जान नपरोस् न्याय खोज्नको लागि भनेर स्थानीय तहमै न्यायिक समितिको व्यवस्था गरिएको छ। यद्यपि त्यो न्यायिक समितिमा पनि नपुगेको र न्यायिक समितिको क्षेत्राधिकारमा नपरेको विषयहरू समेत यो बाहिर पञ्चायतीको नाममा बस्ने र ती मिलापत्र गर्ने जघन्य यो कसुर हुने घटनाहरू समेत मिलापत्र गर्ने र तीबाट फैसला गर्ने जरिवाना गर्ने जुन विषयहरू देखिएको छ निश्चय पनि यो हाम्रो कानुनी व्यवस्थाको लागि एउटा चिन्ता र चासोको विषय हो। यो यसको मुख्य जड भनेको अब हाम्रो अशिक्षा नै रहेको महसुस गर्न सकिन्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यो घटनामा संलग्नलाई कडाभन्दा कडा कानुनी कारबाही होस् र यो किसिमका घटना नदोहोरिन् हामी यही अपेक्षा गर्छौँ। हस्, निश्चय निश्चय धन्यवाद यहाँलाई। यति बेला हामीसँग जोडिनु भएको थियो रौतहट जिल्लाका प्रमुख जिल्लाधिकारी। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा पर्नु भएको छ र केही गुनासो छ भने हाम्रो टोल फ्री नम्बर जुन नम्बरमा तपाईँहरूले टेलिफोन सम्पर्क गर्दा पैसा लाग्दैन ती नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424 98 015 7 24 24 र 98 84 011 037 मा फोन गर्न सक्नुहुनेछ। देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने विभिन्न हाम्रा सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, भाइबर, व्हाट्सएप र त्यसै गरी तपाईँहरू हाम्रो युट्युब मार्फत पनि आफ्नो समस्या र गुनासो हामी समक्ष राख्न सक्नुहुनेछ र तपाईँको समस्या र गुनासोको हामी प्राथमिकताको साथ सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ र तपाईँको समस्याको जवाफ कार्यक्रम मार्फत माग्नेछौँ। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। कोरोनाको कहरको समय छ, स्वास्थ्य मापदण्ड पूरा गर्नुहोस्, आफू पनि सुरक्षित बस्नुहोस् र आफ्ना आफन्तलाई पनि सुरक्षित राख्नुहोस्। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते।